कर्षा अति आदरणीय सिक्किम को जनसमुदाय बीच में आज हमी एसडीए पार्टी को जोनल अफिस में बड़ा यहाँ हम प्रसारण हमी एसडीए पार्टी को आधिकारिक प्रेस कन्फरेंस यहाँ जारी कर गई र पत्रकार संपूर्ण साथी न्यानो अभिवादन चढाउँदछु र हामी बीच में पश्चिम जिला का युग संयोजक श्री राम गुरुङ हाम्रो बीच में हो वहाँ संक्षिप्त पार्टी का आधिकारिक बयान हजुर बीच में जारी कर संपूर्ण यहाँ जतले पनि हामीलाई हेरिरहनु भएको छ यहाँ संपूर्ण आदरणीय सिक्किमेली जनसमुदायलाई हामी संपूर्ण एसडीएफ अध्यक्ष को तर्फबाट अनि संपूर्ण कार्यकर्ता अनि उच्च अधिकारी पद में रहकर काम गर्नुको तर्फबाट हजुरहरु सबैलाई न्यानो अभिवादन र विशेष आज यो एउटा प्रेस कन्फरेन्स डाक्नुको एउटा मुख्य उद्देश्य म तपाईलाई खुलस्त रूप में बताने र विशेष आज हामी एउटा इम्पोर्टेन्ट मिटिङ कल अप भएको थियो जुन चाहिँ हाम्रो जोरथाङ यहाँ हाम्रो जोनल अफिस में र आज विशेष चाहिँ के थियो भनिलाई हाम्रो जति पनि डिस्ट्रिक्ट अनि कन्सिन्सी लेभल को जति पनि हाम्रो पद ग्रहण गर्नुहुने उहाँलाई हामी अफिस अर्डर जुन चाहिँ उहाँको दिनुपर्ने थियो र यो कोभिड को कारणले गर्दाखेरि हामी कतिवटा गाडी को फ्लक्चुएसन ले गर्दाखेरि हामी कन्सिन्सी लेभल में जान नपाएको गर्दाखेरि गर्दै त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा सुइटेबल टाइम जुन चाहिँ आजलाई हेरेर उहाँलाई सबैलाई निमन्त्रणा दिएको थियो अनि निमन्त्रणा चाहिँ उहाँहरु जति पनि कन्सिन्सी अनि डिस्ट्रिक्ट लेभल में जति पनि अफिस अर्डर आएको छ उहाँलाई डिस्ट्रिब्युट गर्ने र जिम्मेवार अनि पद हामीले उहाँलाई सम्हाल्ने उहाँलाई यो कार्यक्रम आज डाकेको थियो हामीले मिटिङ एउटा कल अप गरेको थियो र मिटिङ चाहिँ कस्तो प्रकारले हामीले कल अप गरेको थियो भने जुन चाहिँ अहिले फिलहाल प्रेजेन्स गभर्नमेन्टले जुन चाहिँ अहिले कोभिडको एसओपी अनि नर्म्सहरू जति पनि छ त्यसलाई मध्यनजर राखेर हामीले यो मिटिङलाई हामीले जारी गरेको थियो र हामीले मिटिङ सुरु गरेको थियो र जस्तो हामीलाई एसओपीले अर्डर्सहरु दिएको छ नर्म्सहरु दिएको छ त्यही मुताबिक जस्तै तपाईले प्रपर वेयरिङ मास्क अनि सोशल डिस्टेंसिंग है अनि जति यसको क्यापेसिटी एज पर द यसको क्यापेसिटी कति छ यो बिल्डिङको क्यापेसिटी कति छ त्यसको आधारमा डिस्टेंसिंग मेन्टेन गरेर बस्नु पर्ने यो सबै हामीले टेक्निकली सबै कुरालाई हामीले ध्यानपूर्वक राखेर हामीले जुन चाहिँ यो डीएम एक्टको अन्तर्गत अनि यो कोभिड 19 को जुन चाहिँ प्रोटोकल छ विशेष जुन चाहिँ आम जनतालाई लाग्ने यो कानुन हामीले सबैलाई यसलाई फलो गरेको थियो अनि हामी जस्तो यहाँ मिटिङ कल अप भयो सबै सम्पूर्ण क्षेत्रबाट आउनुभयो उहाँलाई हामी अगाडिदेखि नै आदेश हामीले उहाँलाई सूचना दिए कि प्रोटोकल मेन्टेन गर्नुपर्छ यो फलना फलना हामी सबै गरेर हामी मिटिङलाई अघि बढाउनै मात्रै लागेको थियो दुर्भाग्यवश हामीलाई यो आज जुन चाहिँ हामीले एउटा मिटिङ कल अप गरेको थियो यो हामीले गर्न पाएन त्यसमा हामी सम्पूर्ण पार्टीका कार्यकर्ताहरू यसमा दुखी मन भएको हामीले महसुस गरेको छौँ अनि यो एउटा तपाईले हेर्नुभयो भने यो कस्तो हो भने अहिले सिक्किममा यो कोल्टे कानुन व्यवस्थाको कारणले गर्दाखेरि आज हामीलाई थिचोमिचो गरिरहेको छ र तपाईलाई म संक्षिप्त रूपमा यसको जानकारी दिनु पर्दाखेरि आज सरकार व्यक्तिको मान्छेहरूले चाहिँ अडिबनको फर्मुला युटिलाइज न नर्मलाई फलो नगरिकन आज सोरेङचाकुमा तपाईँले बाटोमा देख्न सक्नुहुन्छ अहिले फेसबुकमा हेर्न सक्नुहुन्छ है सञ्चालन तपाईँले यो फेसबुक मार्फतबाट तपाईँले यसको सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ कि आज त्यहाँनिर एउटा जोइनिङ प्रोग्राम कार्यक्रम भइरहेको छ जुन चाहिँ गाडी हामीले बाटोमा देख्दै थियौँ त्यो जुन चाहिँ अडिबनको नर्म्सहरू छ यसलाई केही फलोअप नगरिकन पार्टीको झन्डा लगाएर हिँडिरहेको छ तर वेयरएज एउटा एसडिएफ पार्टी म तपाईँलाई बताउनु पर्दाखेरि एसडिएफ पार्टी इज अ वान अफ द डिसिप्लिनरी पार्टी टिल 25 इयर्ससम्म हामीले एउटा डिसिप्लिनरी पार्टीमा बसेर एउटा डिसिप्लिन पार्टीको एउटा यो नियमलाई हामीले पालन गरेको छौँ र हामीले जहिले पनि सिक्किमे आम जनता अनि गरिबको लागि हामीले काम गरेको छौँ है र आज यो सिक्किममा अहिले कोल्टे कानुनको व्यवस्थाले देख्दाखेरि आज हामीले यो एउटा मिटिङ गर्नु पाएन र यो चाहिँ म तपाईँको यो प्लेटफर्मबाट जो जतिले पनि हामीलाई हेरिरहनु भएको छ हामी अघिबाटै तपाईँलाई यो सूचना दिन्छौँ कि यो हाम्रो पहिलोचोटि
भयो है हामी अघिबाट तपाईलाई हामी एउटा तपाईलाई माफी चाहन्छौ है जुन चाहिँ हामीलाई एउटा यो कोल्टे व्यवस्थाको खण्डनले गर्दाखेरि हामीलाई एउटा काम गर्नु पाएन दुखी मन नहुइदिने जो जति पनि आज प्रेजेन्स हुनुहुन्थ्यो तपाईले आफ्नो काम निरन्तर राखिदिने म तपाईको प्लेटफर्मबाट भन्न चाहन्छु है र सिक्किम पुलिसले पनि उहाँलाई पनि हामीले हामीसँग कोअपरेट गरिदिनु भयो हामी उहाँसँग पनि हाम्रो सिक्किम पुलिसका जो जति पनि एसडीपीओ साहब पीए साहब जो पनि हुनुहुन्थ्यो उहाँहरू आउनु भएको थियो र उहाँले जुन चाहिँ आदेश उहाँलाई दिएको छ त्यो आदेशले हामीले तपाईँलाई गर्नु दिनु हामी अलआउट गर्न सक्नु सक्दैनौँ भनेर उहाँले भन्नुभयो र उहाँहरूसँग पनि हामी एउटा डिसिप्लिनी पार्टीको युवा कार्यकर्ता भएको कारणले गर्दाखेरि उहाँको हामीले उहाँलाई हामीले कोअपरेट गरेका छौँ है र एउटा यति चाहिँ बुझ्नुपर्छ हेर्नुहोस् सम्पूर्ण सिक्किमेली जनसमुदायले आज हामी विपक्षीमा रहँदाखेरि विपक्षी चाहिँ कान्छी आमाको नानीहरू जस्तो गर्छ अनि यो सबैभन्दा ठुलो खेला भनेको एउटा कानुनी व्यवस्था हो अनि कानुनी व्यवस्था जो आज अपोजिसनमा छ उहाँलाई मात्र लाग्ने है जो सरकारप्रतिमा छ जो सरकारको झन्डा बोकेर हिँड्छ जो सरकारको प्रचार गर्छ उहाँलाई कानुन नलाग्ने जस्तो एउटा म एउटा एउटा सक्रिय युवा भएको नातामा मैले यो एउटा महसुस गरिरहेको छु है त्यसर्थ हामी के भन्न चाहन्छौँ भने हामी एउटा दुखी प्रश्न पनि गरिरहेको छौँ हामी सम्पूर्ण पार्टीको कार्यकर्ताहरू हामी आज अलिकति दुखी पनि भएको छौँ आज हामीलाई मैले अघि नै भने यस्तो व्यवस्थाले गर्दाखेरि हामी सायदै अगाडि यो पहिलो जङ होइन हाम्रो अब दोस्रो पनि हामी हुनेछौँ हामीलाई बाधाहरू पुर्याउनु हुनेछ भन्ने एउटा महसुस गरेको छौँ त्यसर्थ म तपाईँको मञ्चबाट सम्पूर्ण हाम्रो एसडिएफ प्रेमी सिक्किमेली जनसमुदायलाई म यही भन्न चाहन्छु हामी तपाईँहरूसँग जोडिरहनेछौँ र हामी भोलिको सिक्किमलाई हामी सुरक्षा सिक्किम र हाँसेको सिक्किम बनाउन हामी यो काममा लागि परेको छौँ धन्यवाद सर हामीले सुन्दै गर्दाखेरि पर्मिसन थिएन भन्ने कुरा सुनिराखेका थियौँ के भन्नुहुन्छ तपाईँले सही भन्नुभयो यो कस्तो छ भने हेर्नुहोस् आज सरकार प्रत्यक्षको जुन चाहिँ अहिले भव्य कार्यक्रम भइरहेको छ तपाईँले फेसबुकमा सबै कुरामा देखिरहनु भएको छ कहाँनिर जोइनिङ प्रोग्राम हुँदैछ कोटे सभामा मिटिङमा एउटा तपाईँको 30% पिपल्सहरू उनीहरूले ग्यादरिङ गरिरहेको छ कि उनीहरूकोमा नोटिफिकेसन छ कि उहाँकोमा एउटा अर्डर छ भने उहाँले हामीलाई देखाउनु पऱ्यो तर हामीले त्यो भन्दामा हामी उहाँले त्यो काम गर्दैछ हामी गर्छौँ भन्ने पनि होइन वी वेन्ट हाम्रो टिम हाम्रो एसडिएफ टिम हाम्रो सिनियर जनरल सेक्रेटरी श्रीमान दासी भोटिया अनि डिडब्लुसी प्रेसिडेन्ट श्री रबिन तामाङज्यू र उहाँ दुईजना हाम्रो पिए साहबकोमा जानुभएको थियो र हामीले गेजिङ डिसी अफिसमा पनि मान्छे पठाएको थियो तर हामीलाई पर्मिट अलाउड गरेन हामीलाई पर्मिसन अलाउड गरेन र हामीले पिए साहबलाई हामीले भन्यौँ कि हाम्रोमा अर्डर अफिस अर्डर आएको छ जस्ट फर द 5 मिनट्स हामी तपाईँले जस्ट तपाईँहरू उभिएर हेरिदिनुहोस् हामी सबै जति पनि यो कोरोना भाइरसको COVID-19 प्रोटोकल छ यसलाई मेन्टेन गरेर हामी जस्ट एउटा अफिस अर्डर डिस्ट्रिब्युट मात्रै गर्छौँ भन्दा पनि हामीलाई त्यो पनि अलाउड गरेन जुन चाहिँ हामीलाई एकदमै दुःख लागेको छ दुःख किन लाग्यो भन्दाखेरि आज हेर्नुहोस् हामी सिक्किमको लागि काम गर्नुको लागि आउँदाखेरि हरेक क्षेत्रबाट यसरी बिहानै आउँदा होइन बिहान 4 बजी आफ्नो वस्तु गाई वस्तुको धन्दाहरू सबै छोडेर आज सिक्किमेको लागि एउटा सिक्किममा यो प्रजातन्त्रको हत्या भइरहेको छ यसलाई हामीले जगाउनु पर्छ यसलाई सुरक्षित गर्नुपर्छ भन्ने ती युवाहरू तमाम युवाहरू आज हामीले यहाँनिर बोलाउँदाखेरि हामीलाई यस्तो गर्यो है अनि त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ हामी के भन्छौँ भने उहाँहरूलाई चाहिँ कानुन नलाग्ने हो यो पक्षले चाहिँ त्यस्तो देखाउँदैछ होइन अनि विपक्षीमा जो छ उहाँलाई चाहिँ कानुन एकदमै सहीसम्म लाग्ने हामीले यो भन्नु चाहेको होइन कि तपाईँको कानुनी व्यवस्थाले काम गरेको छैन एकदम काम गरिरहेको छ अलि पुलिस प्रशासनले अलि ब्युरोक्रेट्स लेभलमा सबैले काम गरिरहनु भएको छ तर काहीँ न काहीँ गएर यो एउटा पोलिटिकलाइज इस्युमा चाहिँ अलिकति यसको पावर चाहिँ एउटा मिस वेमा चाहिँ हामीले उहाँले चलाइरहेको जस्तो हामीलाई महसुस भएको छ सर कतिको युवाहरू जमात भएको थियो म्याक्सिमम् हामीले एज पर द प्रोटोकल म अघिदेखि नै भने तपाईँलाई हामीले 100 म्याक्सिमम् 80-90 थियो किनभने यो बिल्डिङको क्यापेसिटी भनेको 500 हो अबभ 500-600 म्याक्सिमम् हाम्रो यो कन्फरेन्स हलको चाहिँ एउटा क्यापेसिटी हो तर हामीले 600 क्यापेसिटीमा हामीले म्याक्सिमम् 90 लाइनमा थियो होला अनि 90 यसलाई हामीले सबै कोभिडको जुन चाहिँ प्रोटोकल छ यो मेन्टेन गरेर पनि हामी बसेको हेर्नुहोस् है किनभने होटेलमा एउटा 70% उहाँलाई एउटा 50-50 क्यापेसिटी दिइरहेको छ भने एउटा होटेलमा तपाईँको यो बिल्डिङलाई मानिलिनुहोस् एक्जाम्पल यो बिल्डिङ चाहिँ तपाईँको होटेल हो भन्दाखेरि 600 त 300 त हामीले पायौँ
50-50 order. Thank you.